जय इङ्ग्लिस इङ्ग्लिस ल्याङ्ग्वेज लर्निङ च्यानल। आज यो भिडियोमा सिम्पल प्रेजेन्ट टेन्सका सेन्टेन्सहरू प्र्याक्टिस गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। सिम्पल प्रेजेन्ट टेन्समा सब्जेक्ट प्लस V1 अर V5 प्लस अब्जेक्ट हुन्छ। यसको स्ट्रक्चर योसँग सम्बन्धित हामी सेन्टेन्सहरू अभ्यास गर्छौँ। एउटा सेन्टेन्स रहेको छ, जस्तै म भात खान्छु भन्दाखेरि इङ्ग्लिसमा के हुन्छ त? आई इट राइस। आई इट राइस, म भात खान्छु। त्यस्तै म भात खाँदिनँ भन्नको लागि आई डोन्ट इट राइस। आई डोन्ट इट राइस, म भात खाँदिनँ। अब के तिमी भात खान्छौ सोध्नको लागि डु यु इट राइस? के तिमी भात खान्छौ? डु यु इट राइस? तिमी के खान्छौ सोध्नको लागि व्हाट डु यु इट? तिमी के खान्छौ? व्हाट डु यु इट? म चिया पिउँछु भन्नको लागि आई ड्रिङ्क टी। म चिया पिउँछु, आई ड्रिङ्क टी। म चिया पिउँदिनँ भन्नको लागि आई डोन्ट ड्रिङ्क टी। म चिया पिउँदिनँ, आई डोन्ट ड्रिङ्क टी। डु यु ड्रिङ्क टी? के तिमी चिया पिउँछौ? अथवा के तपाईँ चिया पिउनुहुन्छ? वा के हजुर चिया पिउनुहुन्छ भन्नको लागि डु यु ड्रिङ्क टी? डु यु ड्रिङ्क टी भन्छौँ। इङ्ग्लिसमा हामीले के तिमी चिया पिउँछौ अथवा के तपाईँ चिया पिउनुहुन्छ अथवा के हजुर चिया पिउनुहुन्छ सोध्नको लागि डु यु ड्रिङ्क टी? तिमी के पिउँछौ सोध्नको लागि व्हाट डु यु ड्रिङ्क? तिमी के पिउँछौ? व्हाट डु यु ड्रिङ्क? ऊ मासु खान्छ भन्नको लागि ही इट्स मीट। अब यहाँ ही सँग के आएको छ त? V5 आएको छ। ही सँग V5 आएको छ। V5 जहिले पनि सिम्पल प्रेजेन्ट टेन्समा सिंगुलर सब्जेक्टसँग प्रयोग हुन्छ। V5 जहिले पनि सिंगुलर सब्जेक्टसित प्रयोग हुन्छ। ही सिंगुलर भएको हुनाले हीले के लिएको छ त? V5 लिएको छ। ही इट्स मीट, ऊ मासु खान्छ। ही इट्स मीट, ऊ मासु खान्छ। उनी मासु खाँदिनन् भन्नको लागि सी डजन्ट इट मीट। ऊ मासु खाँदिन। सी डजन्ट इट मीट। के तपाईँ मासु खानुहुन्छ सोध्नको लागि डु यु इट मीट? के तपाईँ मासु खानुहुन्छ? डु यु इट मीट? वी गो टु मार्केट, हामी बजार जान्छौँ। हामी बजार जान्छौँ। वी गो टु मार्केट। वी गो टु मार्केट, हामी बजार जान्छौँ। डु दे गो टु मार्केट? के उनीहरू बजार जान्छन्? डु दे गो टु मार्केट? के उनीहरू बजार जान्छन्? We don't go to market. We don't go to market. हामी बजार जाँदैनौँ। We don't go to market. We go to temple. हामी मन्दिर जान्छौँ। We go to temple.
हामी मन्दिर जान्छौँ। दे कल यु उनीहरूले तपाईलाई बोलाउँछ। दे कल यु उनीहरूले तपाईलाई बोलाउँछ। दे डोन्ट कल यु उनीहरूले तपाईलाई बोलाउँदैन। दे डोन्ट कल यु उनीहरूले तपाईलाई बोलाउँदैन। वी गो फर शपिङ हामी किनमेलको लागि जान्छौँ। वी गो फर शपिङ हामी किनमेलको लागि जान्छौँ। वी डोन्ट गो फर शपिङ हामी किनमेलको लागि जाँदैनौँ। वी डोन्ट गो फर शपिङ हामी किनमेलको लागि जाँदैनौँ। वी गो टु सिनेमा हामी सिनेमा हेर्न जान्छौँ। वी गो टु सिनेमा हामी सिनेमा हेर्न जान्छौँ। वेयर डु यु गो तपाईँ कहाँ जानुहुन्छ? वेयर डु यु गो तपाईँ कहाँ जानुहुन्छ? तपाईँ के खेल्नुहुन्छ? सोध्नको लागि व्हाट डु यु प्ले तपाईँ के खेल्नुहुन्छ? व्हाट डु यु प्ले आई प्ले ब्याडमिन्टन म ब्याडमिन्टन खेल्छु। आई प्ले ब्याडमिन्टन म ब्याडमिन्टन खेल्छु।